अमेरिकामा आज राष्ट्रपतिको निर्वाचन हुँदैछ। यस निर्वाचनमा कमला ह्यारिस र डोनाल्ड ट्रम्प मध्ये एक राष्ट्रपति बन्नेछन्। यस निर्वाचनमा अमेरिकाले पहिलो महिला राष्ट्रपति पाउने कि डोनाल्ड ट्रम्पले पुनरागमन गर्ने भन्नेमा सबैको नजर रहेको छ। आज हुने निर्वाचनपछि नवनिर्वाचित राष्ट्रपतिले आगामी जनवरी 20, 2025 चार वर्षीय कार्यकालका लागि पदभार ग्रहण गर्नेछन्। अमेरिकामा सुशासनको लगाम कसले लिन्छ भन्ने कुरामा स्वदेश तथा विदेशका जनता उत्सुक छन्, किनभने अमेरिकी राष्ट्रपति आफ्नो देशका लागि मात्र नभई अन्तर्राष्ट्रिय र भूराजनीतिक मामिलामा पनि निर्णायक हुन्छन्। अमेरिकाका राष्ट्रपतिलाई विश्वकै शक्तिशाली व्यक्तिमध्ये एक मानिन्छ। यस्तो अवस्थामा अमेरिकी राष्ट्रपतिले कति तलब पाउँछन् भन्ने प्रश्न धेरैलाई लाग्नु स्वाभाविक पनि हो। अमेरिकी राष्ट्रपतिको तलब औसत अमेरिकीको भन्दा 6 गुणा बढिरहेको छ। औसत अमेरिकीले वार्षिक 63,795 डलर कमाउँछन् भने अमेरिकाका शीर्ष धनीहरूले वार्षिक 788,000 डलर कमाउँछन्। तर अमेरिकी राष्ट्रपतिको तलब योभन्दा झन्डै आधा हो। अमेरिकी राष्ट्रपतिले वार्षिक 400,000 डलर तलब पाउँछन्। यसबाहेक राष्ट्रपतिले खर्च बापत थप 50,000 डलर पाउने गर्छन्। वासिङटन डिसीमा रहेको व्हाइट हाउस संयुक्त राज्यका राष्ट्रपतिको आधिकारिक निवास र कार्यालय हो। यहाँ बस्नका लागि उनीहरूले आफ्नो खल्तीबाट केही खर्च गर्नु पर्दैन। राष्ट्रपति पहिलोपटक व्हाइट हाउसमा प्रवेश गर्दा उनलाई 1,00,000 डलर दिइन्छ। यो पैसा उनीहरूले आफ्नो सुविधा अनुसार घरको सजावटमा खर्च गर्न सक्छन्। राष्ट्रपतिले मनोरञ्जन कर्मचारी र भान्साका लागि पनि वार्षिक 19,000 डलर पाउने गर्छन्। अमेरिकी राष्ट्रपतिको सबै स्वास्थ्य सेवाहरू निशुल्क छन्। अमेरिकी राष्ट्रपतिले यात्राका लागि लिमोजिन कार, मरिन हेलिकप्टर र एयरफोर्स वन नामको हवाईजहाज पनि पाउने गर्छन्। राष्ट्रपतिको फ्लिटमा समावेश लिमोजिन कारहरू आधुनिक सुरक्षा र संचार प्रणालीको सुसज्जित हुन्छन्। राष्ट्रपतिको प्राथमिकता अनुसार लिमोजिन कारमा समय समयमा आवश्यक परिमार्जन हुँदै आइरहेको छ। यस्तै एयरफोर्स वानको विमानसँग करिब 4,000 वर्ग फिट ठाउँ छ। यसलाई फ्लाइङ क्यासल र फ्लाइङ व्हाइट हाउस पनि भनिन्छ, किनभने यो एकदमै सुरक्षित मानिन्छ। यस विमानमा राष्ट्रपतिलाई आफ्नो दैनिक काम गर्नका लागि आवश्यक सबै सुविधा उपलब्ध गराइएको छ। राष्ट्रपति बाहेक एयरफोर्स वानमा करिब 100 कर्मचारीको यात्राको व्यवस्था छ। संयुक्त राज्यका राष्ट्रपतिले एन्ड्रियुज एयरफोर्स बेसबाट आफ्नो अन्तर्राष्ट्रिय उडानहरू लिने गर्दछन्। वासिङटनमा आफ्नो आधिकारिक निवासबाट एयरपोर्टसम्म उनी मरिन वान हेलिकप्टरमा यात्रा गर्छन्। प्रत्येक सार्वजनिक अधिकारीले प्रत्येक वर्ष वा समय समयमा तलब वृद्धि प्राप्त गर्ने गर्दछन्। तर अमेरिकी राष्ट्रपतिको तलब 2001 पछि बढेको भने छैन। 2001 जर्ज डब्ल्यू बुसले पदभार ग्रहण गरेपछि तलब बढाइएको थियो। जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति रहेका थिए। उनले वार्षिक 2,000 डलर तलब पाउने गर्दथे। त्यो समय अनुसार यो निकै ठुलो रकम थियो। यसबाहेक वासिङटन आफै एक समृद्ध किसान समेत रहेका थिए। डोनाल्ड ट्रम्प, जोन एफ केनेडी र हर्बर्ट हुवर जस्ता धनी अमेरिकी राष्ट्रपतिहरूले आफ्नो वार्षिक तलब दान गरेका थिए। यसबाहेक अमेरिकी राष्ट्रपतिले अवकाशपछि वार्षिक 2,40,000 डलर आजीवन पेन्सन समेत पाउने गर्छन्।